आँखा आँखा जुधेर सर्ने चाहिँ हुँदैन थियो, तर अब त्यो चाहिँ एउटा भ्रम हो कि आँखाले आँखालाई हेरेर सर्ने भने चाहिँ त्यो चाहिँ हुँदैन। मेरो नाम डाक्टर सुमन शमशेर थापा, म आँखा रोग विशेषज्ञ, म एक एक पाइला फाउन्डेसनमा भलन्टियर भएर मेरो समय बिताउँछु। भाइरल कन्जङ्टिभाइटिस भनेको चाहिँ यो चाहिँ रुगाखोकी लाग्यो जस्तै हो, जस्तो हाम्रोमा रुगाखोकी लागेपछि पनि अब एउटा मान्छेलाई रुगाखोकी लागेपछि फेरि सर्न सक्छ त्यस्तै भन्छ नि। यसको लक्षण के हुन्छ भने आँखा रातो हुने, आँखाबाट पानी आउने, चिप्रा लाग्ने, यो आँखाको डिलहरू सुन्निने, र यसले एकदमै अप्ठ्यारो पार्छ यो, किनभने आँखामा चाहिँ एकदम बिजाएको जस्तो त्यस्तो हुन्छ। त्यसैले चाहिँ जब आँखामा चिप्रा बढी लाग्छ र आँखाबाट पानी आउँछ, यो चाहिँ भाइरल कन्जङ्टिभाइटिस, र सँगसँगै रुगाखोकी लागेको छ भने त्यो भन्ने चाहिँ कुरा चाहिँ बुझिन्छ। तर त्यसमाथि पनि फेरि अर्को एउटा ब्याक्टेरियल कन्जङ्टिभाइटिस पनि हुनसक्छ भाइरल कन्जङ्टिभाइटिस भएपछि, किन भन्दाखेरि चाहिँ त्यो इम्युनिटी कम भएको बेलामा चाहिँ ब्याक्टेरियल इन्फेक्सन चाहिँ फेरि त्यसलाई चाहिँ हामी सुपर एडेड इन्फेक्सन भन्छौँ, त्यो पनि आउनसक्छ। यो सबैलाई सर्दैन, एउटै घरमा पनि दुईजनालाई हुनसक्छ, पाँचजना छ भने तिनजनालाई हुँदैन। तर सर्ने भनेको चाहिँ यो कन्टामिनेसनले, जस्तो हाम्रो हातले चाहिँ अब आँखा छोएर यो कन्जङ्टिभाइटिस भएको पेसेन्टले चाहिँ आफ्नो आँखा छोएर अरू कुनै चिज छोयो भने त्यो त्यसलाई छुँदाखेरि अनि आँखामा पऱ्यो भने त्यसरी पनि हुनसक्छ। टावल सेयरिङ गर्यो भने हुनसक्छ, होइन? त्यसैले चाहिँ साबुनहरू पनि छुट्टै राख्नुपर्छ, किनभने त्यो युज गरेर पनि त्यहाँबाट पनि आउनसक्छ। त्यसैले आफ्नो जुन यो छ त्यो सबै सेपरेटली गर्नुपर्छ। यो आँखा आँखा जुधेर सर्ने चाहिँ हुँदैन थियो, तर अब त्यो चाहिँ एउटा भ्रम हो कि आँखाले आँखालाई हेरेर सर्ने भने चाहिँ त्यो चाहिँ हुँदैन। जस्तै अब भनौँ न, एउटा परिवारमा टावल हामीले सेयर गऱ्यौँ भने, होइन, मलाई कन्जङ्टिभाइटिस भएको छ अनि मैले त्यो रुमाल र हात त्यो त्यसो गरेर, अनि मेरो पार्टनरले अथवा मेरो परिवारको कोहीले चाहिँ त्यो पनि युज गर्यो भने चाहिँ त्यहाँबाट त्यो हुनसक्छ। अब जस्तो हामी अब खाना खाँदाखेरि पनि कहिले काहीँ त्यहाँ टावल राखेर आउँछ, त्यो गर्दाखेरि त्यसबाट पनि सर्न सकिन्छ। भनेपछि एउटा त सोसियल डिस्टेन्सिङै भयो, होइन, जसले हामीले कोभिडमा गरे जस्तै गरेर, र आफ्नो पर्सनल बिलङ्गिङ्सहरू, आफ्नो पर्सनल कुराहरू जुन चाहिँ दैनिक हामी युज गर्छौँ त्यो चाहिँ छुट्टै हुनु पऱ्यो। जस्तो अब टोइलेटमा जाँदाखेरि पनि आफ्नो भनौँ न दाँत माझ्ने टुथपेस्ट चाहिँ अलग्गै गर्दाखेरि चाहिँ त्यहाँ कन्टामिनेसन हुने चान्सेस बढी हुन्छ। टावल भयो, आफ्नो लुगाहरू भयो, त्यो लुगाहरू पनि अब लाउँदाखेरि पनि छुट्टै कतै यो कुनामा राख्दाखेरि हुन्छ। त्यो त्यस्तो धेरै लाइफ एन्ड डेथको थ्रेट होइन यो, होइन, किन भन्दाखेरि चाहिँ यो 7 दिन र म्याक्सिमम् 2 हप्तामा त यो ट्रिटमेन्ट गरेपछि त यो निको भइ नै हाल्छ। अनि यसको युजली निको भइसकेपछि यसको केही पनि रेजिडुअल इफेक्ट यसकोले यसले चाहिँ आँखालाई केही बिगार चाहिँ गर्दैन। तर भइन्जेल चाहिँ असाध्यै अप्ठ्यारो पार्छ, र अप्ठ्यारो चाहिँ आफूलाई मात्रै होइन अरू सबैलाई पनि पार्न सक्छ। यो अब रोकिन्छ, यो अब धेरै हुँदैन यो, किनभने यो फेज हो। अब यो तल जान्छ, अब यो ह्युमिडिटीहरूसित पनि हुन्छ, अब कुनैको पनि एउटा वेभ हुन्छ, हामीले देखाएको छौँ नि पहिले वेभहरू। यो तल मलाई जहाँसम्म लाग्छ अर्को 2-3 हप्ता चाहिँ सायद अलिकति के होला, त्यसपछि त कम हुँदै जान्छ। यो रोगले गर्दा भोलि गएर आँखामा पर्मानेन्ट ड्यामेज त्यो खतरा केही आउँदैन। त्यसैले चाहिँ जस जसलाई भएको छ पिर नगर्नुहोस्, औषधि गर्नुहोस्, तर आफै औषधि नहाल्नुहोस्, विशेषज्ञहरूलाई देखाएर औषधि गराउनुहोस्, र यो 7-8 दिनमा निको भएर जान्छ।